त्यसले तँ सेतो पहिरन ला थो हो यस्तै हाम्रो यता खुकुर बेरे थो त्यो बच्चाले त्यस्तरी खेलाइरहेको थियो म पढ्दाखेरि एकदम त्यसले बच्चाले लग्न आँटिरहेको रहेछ मैले त्यो बच्चाको छेउमा उसले भरि भूत आछ अब के आछ के आछ भन्छ ऊ भरि अब बौलाउने जस्तो गर्छ कहिले उतै दुगोर्न जान्छ होइन अब हामीले त अब खै के आछ के आछ हामीले त देख्दैनौँ उसले आइ आइयो भन्छ रुखेर रिङ्गार लाग यस्तै भयो फर्लङ पल्ट्यो तिमीलाई बोलायो होइन बोलाइसकेपछि तिमीलाई रिङ्गाटा लाग्यो पल्ट्यौ अहिलेभन्दा करिब 16 वर्ष अगाडि रोल्पा जिल्लाको सखी गाविस वार्ड नम्बर 7 गुनाममा लैचन सार्कीको छोरी भीमा सार्की भन्ने करिब 2.5 वर्षकी उमेरमा दिउँसो 3-4 बजेतिर हराइन् र अर्को दिनको 3-4 बजेसम्म पनि भेटिएनन् त्यसले उजालिन लग्यायो आँखा मुख बुद्ध्यो कसरी लग्यायो मैले त्यो बुझ्चार पेन अनि कस्तो 81 मलाई लगो के लगो भन्दै चिच्याउँदै थिएँ त्यसपछि मैले झ्याम्मै समाट्दाखेरि मेरो जिउ फुल्यो जिउ फुलेपछि मैले के भयो नानी के भयो के आछ भन् भने अनि त्यसले के बोल्न सक्ने के थाहा पाएँ नि भूत हुन्छ भन्ने कुरामा म पनि विश्वास त छैन तर यो दुई पटकको घटनाले हो कि त भन्ने एउटा आशंका चाहिँ उत्पन्न भयो अलि माथि आउनु कतै तल जानु भएको छ यार अनि त्यो धेरै तल भयो त्यो माटो खोज्छ छ बसिन् म एकछिन आमा मलाई कस्तो पेट दुख्ने भयो भन्यो अनि अब हिँड्दै आउँदा आउँदै यो त यस्तो भयो अघि जाने सर हुनुहुन्छ रोक्नु भएन कोही जानुभयो त त्यहाँ फेरि फोन गर्नु त के भएको छ नि त्यही बाहिर बसिआइदिएको ए तपाईँ उतै छोड्नु भएको सुदन सर त त्यो छोड्नु भयो अन्त त्यहाँ गइरहनु बाइकबाट आउनु भएको थियो नि नानी नरो बाबु नरो सर बाल हो कि म गुरुप्रसादको जानु भयो त्यहाँ फेरि काठमाडौँ हुनुहुन्छ खाउ नानी पानी खाऊ बाबु पानी खाऊ पानी खाऊ यहाँ फेरि पानी खान्छ नमस्कार दर्शकबिन तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल तपाईँको आवाज मेरो आवाज हामी सबै नेपालीको आवाज जनआवाज कसले भन्छ भूत हुन्छ भनेर कहाँ हुन्छ भूत भन्नेहरूको लागि गतिलो जवाब रुन्टीगढी गाउँपालिका गुनाम भन्ने ठाउँमा आएका छौँ हामी एकजनाले होइन दुईजनाले होइन तिनजनाले भूतलाई देखेका छन् एउटा 3 पर्ने बच्चालाई भूतले उठाएर हिँडेको सबैले देखेका छन् अहिले यति बेला गाउँ सशङ्कित छ भूत हुँदैन भन्नेहरूको लागि गतिलो जवाब भेटिएको छ दर्शकबिन हामी जसले भूत देख्यो उनीहरूसँग कुराकानी गरिरहेका छौँ यो जमानामा भूत हुँदैन भन्नेहरूका लागि यो भिडियो हेर्नुहोस् गइरहेका छौँ के देख्नु भएको थियो तपाईँले भूत भूत कस्तो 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 थियो कपाल पालेको थियो त्यसको लामा लामा नङ्ग्रा थिए नङ्ग्रा थिए के गर्यो तपाईँलाई के गर्यो त्यो भूत आएर तँ मैले भाँडा मिज्राएको थिएँ तँ तलबाट आयो बाटी बाटो आयो त्यसले मलाई टिपी लग्यो मैले तेल काबर लग्याएको तेल तेल मैले देख्दा देखाएँ टिपिन लग्या चर्काइन काबर लग्यायो अनि बोल्यो कि बोलेन त्यो बोलिन हाँस्ने मात गर्थ्यो हाँस्थ्यो कस्तो थियो त्यसको आकार जस्तै नङ्ग्रा लामो थियो भन्नुभयो होइन कपाल पालेको थियो भन्नुभयो कतिको अल्को थियो कतिको मोटो थियो त्यो अर्को थियो मान्छे जस्तो अग्लै अग्लो थियो त्यसको दुध पिन्थे हो अनि तपाईँलाई के गर्यो सुरुमा आएर के गर्यो तपाईँलाई त्यसले सुरुमा आएर त्यसले टप्पै टिपिन लग्यो मैले के उचाल्यो तपाईँलाई उचाल्यो उचालिन आँखा मुख बुझ्दो मैले के चाल्पेन त्यसले लग्याए पनि चाल्पेन हुँ पारी मैले हुँ पारी बारी हुन लगे चाल्पा
ए को को हुनुहुन्थ्यो तपाईँहरू? आन्टी म दिदी। दिदी पनि हुनुहुन्थ्यो होइन? उहाँहरूले देख्नुभयो कि नै तपाईँले त्यो त्यो भुतले पक्रेको? त्यो भुतले देख्नु भएन, आन्टीले मैले मात्रै देखेँ। आन्टीहरू तपाईँले देख्नुभयो? अनि दिदीले देख्नु भएन? अनि कसरी उचाल्यो तपाईँलाई? आउन बित्तिकै तपाईँलाई केही लछार पछार गर्यो कि तपाईँलाई उचाल्ने मात्रै गर्यो? त्यसले उचालिनु लग्यो, आँखा मुख बुझ्यो कसरी लग्यो मैले त्यो भुचाल पेन। अनि कस्तो थियो त्यो? हाँसिरहेको थियो कि कस्तो थियो? त्यसको अनुहार कस्तो थियो? त्यसको अनुहार भरि देख्न मैले त्यसले कपाल पालेमा देखाम। त्यसको दुई दिन थिए, लामा लामा नङ्ग्रा थिए, खुट्टा हात्नु त्यस्तै थिए। हामी जस्तै मान्छे अरू सामान्य हामी जस्तै थियो कि अलिक फरक थियो? त्यो फरक थियो, हामीभन्दा फरक थियो। के चिज फरक थियो त्यसमा? त्यसको इतिवट कपाल पालेको थियो, त्यसले नङ्ग्रा पनि लामा थिए। त्यसले त पुरै चिच्चाने बेला पुरै हाँस्थ्यो। त्यो हाँस्थ्यो? अनि तिमीलाई डर लाग्यो कि लागेन त्यति बेला? लाग्यो। अनि तिमी चिच्चायौ होला त्यति बेला? चिच्चाएको अरूले दिदीले के भन्नुभयो त्यो चिच्चाउँदाखेरि? आन्टी हानुस् मनिषा चिच्चिरहेछ, केलकाल कुलाइदिरहेछ भन्यो। हट आन्टी र अङ्कल आउनुभयो। आउनुभयो? अनि के गर्नुभयो आन्टीले? आन्टीले मल समात्नुभयो, तेल लङ लाटो एल छोडिदिनु भयो, छोडिदिएर अहिले नत्र म तेल काटिलुच्छु भनौँ। अचम्मको शक्ति, दैवी शक्ति हुन्छ भन्ने हामीले सुनेका थियौँ। भूत आउँछ भनेर डराउन दिएको पनि हामीले सानोमा थाहा पाएको थियौँ, तर प्रत्यक्ष रूपमा भूत देख्ने एकजना उहाँ पीडित पनि हुनुहुन्छ। उहाँलाई चाहिँ उसले पहिला त ती बच्चाले त्यस्तरी खेलाइरहेको, म पढ्दाखेरि एकदम त्यसले बच्चाले लग्न आँटिरहेको रहेछ। मैले त्यो बच्चाको छेउमा आउनु बेला मेरो जिउ ढक्क भयो के, सुरुमा त जिउ ढक्क भयो। अनि पछि त्यो मेरो भएको सङ्गसाठी कोही परेन, म झ्याम्मै जाँदाखेरि त्यो बच्चालाई मैले समात्दाखेरि बच्चा एकदम कोल्टो मुखे घोप्टे परेको थियो, एउटा हात अगाडि एउटा हात पछाडि, एकदम मनटा यस्तो चेप्टो मुख ढस्न गएको। अनि ऊ बिसुर्दै थिए कि थाहा पान्न थिए। अनि एक्कासी मलाई आ लगो के लगो भन्दै चिच्चाउँदै थिएँ। त्यसपछि मैले झ्याम्मै समात्दाखेरि मेरो जिउ फुल्यो, जिउ फुलेपछि मैले के भन नानी के भयो के आछ भन भने, अनि त्यसले के बोल्न सक्ने के थाहा पाएँ नि। त्यसपछि मेरो जिउ थर्को, जिउ थर्केपछि मैले त्यो जाम यहाँ नबसौँ के आछ बा के आला भनिनँ मैले त्यो नानीलाई बोकेँ। अन्त पछि त्यो उसको दिदी रोइ रोएपछि जाम हिँड भन्दाखेरि त्यसले ऊ दिदी उसको बहिनीले समान सकिनँ मैले बोकिन लग्दाखेरि तल बारी जाँदाखेरि त्यसले च्याप्पै समाटो कि त्यो नानीले समाटो, म यस्तै धिकबार झर्न सकिनँ। त्यसले पछाडि छुटो अनि मैले अगाडि ढेकलो, म ढेकल्दाखेरि म ढिकास्न खोजेँ, त्यो नानी पछाडि ठुटो ठुट्दैछ, म ढिकास्न खोजिकन त्यो नानीले हातबाट ठुटिकन त्यहाँ बोकिन यस्तरी च्यापिकन म झरिकन यहाँ रोडसम्म आएँ। त्यो रोडसम्म आउँदाखेरि मेरो हो सब पिठो, म सब चाल पाउँछु। त्यहाँ आउँदाखेरि एकदम खुट्टामा कालकुटी लागे जस्तो भयो, कस्तो खुट्टा पाटे जस्तो, निडा जस्तो भयो। म त्यहाँ म उम्मिन सक्न, म कसरी पल्टेँ के गरेँ म केही थाहा पाइनँ, केही थाहा पाइनँ। पछि एकदम त्यो बच्चाले ठुट्दाखेरि मैले त्यो बच्चाले घोप्टे पारेँ, घोप्टे पारेपछि त्यहाँबाट मैले के थाहा पाइनँ, मेरो वरिपरि मेरो सङ्कोठ हो के थो मैले त्यहाँ त केही थाहा पाइनँ। एकदम कपाल भन्ने नि अगाडि सबै आँखा टोपेको, एकदम यस्तो मनटा भन्ने यस्तो। एकैछिन तपाईँलाई हामीले रोक्यौँ, तपाईँहरू पनि आइदिनुहोस्। दर्शकबिन, जति बेला भूतसँग उहाँको घम्सा घम्सी परिरहेको थियो त्यति बेला उहाँहरू पनि प्रत्यक्ष दर्शी हुनुहुन्छ। उहाँहरूले तान्दाखेरि उहाँलाई मात्रै देख्नुभयो तर भूतलाई देख्नु भएन, तर उहाँहरूको दृश्यमा भूत पऱ्यो, उहाँहरूको दृश्यमा भूत परेन। के भएको थियो तपाईँलाई जस्तो देख्नु भएको थियो तपाईँले त्यही कुरा भनिदिनु? हामीले त अब देख्ने त देख्ने कुरो केही पनि भएन होइन। अनि उसले भरि भूत आछ, अब के आछ के आछ भन्छ, ऊ भरि अब बौलाउने जस्तो गर्छ, कहिले उतै दुगोर्न जान्छ होइन। अब हामीले त अब खै के आछ के आछ हामीले त देख्दैनौँ। उसले आइ आइयो भन्छ, रुन्छ, उतै जान खोज्छ, तानेर लग्न खोज्छ हामीलाई पनि समात्दाखेरि। उसले त अब हामीले त्यति कुरो देख्ने केही पनि भएन। अनि तिनजना हुनुहुन्थ्यो हामी तिनजनामा अब हामीले दुइटाले नदेख्ने एउटाले देख्ने। अब यस्तै बिरामी भएको हामी झाँक्रिएन जाम भन्दा भन्दै युवनी बाटो जाँदाखेरि फेरि अब पारी नानी त्यहीँ घरभित्रै बस्दाखेरि अब त्यसलाई पनि अटोमेटिकै पक्रियो।
अनि हामी जाँदाखेरि पनि अटोमेटिक पक्रिँदाखेरि उहाँलाई तान्न खोज्नुहुन्छ, हामीलाई उसले उसले तानिनु लाग्छ अगाडि, एकजनाको ज्यानमा तपाईँ तिनजना हुनुहुन्छ हजुर, तपाईँहरूलाई पनि तान्छ तान्छ हजुर, तर हामीले देखा त केही पनि छैन फेरि। अनि के भन्नुहुन्छ तपाईँले अब, जस्तै उहाँहरूले भूत देख्नु भएको छ होइन, एकजनाले होइन तिन तिनजनाले देख्नु भएको हजुर हजुर, तपाईँहरूले देख्नु भएको छैन, तपाईँले के भन्नु, यो जमानामा भूत प्रेत विश्वास नगर्ने पनि धेरै हुनुहुन्छ होइन हजुर, तर यो घटना घटिसकेपछि यो गाउँ त्रसित छ हजुर, तपाईँलाई के लाग्छ? अब त्यस्तै हो, भूत नहुने ठाउँ त कुनै ठाउँ पनि होला गएर होइन हजुर, यो अब हामीले त अब हामीले नदेख्ने उनीहरूले मात्र देख्ने, अब कस्तो तरिकाले हो यो अनि कसरी हो, अब भूतै होला र अब हामीले उसलेभरि भेटायो उसलेभरि देख्यो, अब हामीले त देख्ने कुरो भएन, कोही त्यहाँ मान्छे स्वयं मान्छे आइदिए त हामीले पनि देख्ने कुरो हुन्थ्यो, हामीले त्यो सानो बहिनीसँग पनि कुराकानी गऱ्यौँ अघि, कुरा गऱ्यो हल्ला गऱ्यो चिच्चायो त्यो भूत पनि भन्ने कुराकानी छ, तर तपाईँहरूले सुन्नु भएन? नै हामीले केही पनि सुनेन, सुन्ने कुरा पनि भएन, हामीले देख्ने कुरा पनि भएन, कुरा कोलाहाल केही कुराकानी भयो कि भएन त्यो भूतसँग, केही हल्ला गर्यो कि गरेन? अँ उल्टा मसित बोल्ने त उसले, उही 81 बच्चा मात्रै माग्ने, बच्चाले पकड्ने लिए भनेर आवाज ननिकाल्ने, हाटको सानले बोलाउने, यस्तरी हाटको सानले तपाईँको तपाईँले देख्दाखेरि बोलेको थाहा पाउनु भएन, बोल्दिनँ थो त्यो, त्यसले त किनभने उसले मसँग नजर जुझाउन थो कि, उस अब जब मैले त्यसले देखेँ भने उसले मन त कोल्टो पारिदिन्थ्यो, यस्तो छटके बनाइदिन्थ्यो कि, उही बच्चा मात्रै यस्तरी माग्ने, बच्चा मात्रै माग्ने। अनि तपाईँहरू कहाँदेखि आउँदै हुनुहुन्थ्यो, के थियो त्यो दिनको घटना? हामी त्यो दिनमा हामी गोठालो गएको, यहाँदेखि हजुर हजुर, बुढाबुढी नै गोठालो गएको हजुर, अनि त्यो नानी चाहिँ अब घरमा बसेर भाँडासाँडा मिच्ने कार्यक्रम गरिरहेको रहेछ उसले घरमा, अनि उसले चाहिँ अब यस्तै यस्तो जिउमा कालीकुत ल्याइदाखेरि उसले त भन्ती पारी बारीमा लगाएको थियो कि, मैले त उठाएर ल्याएको, म हिँडेर आएन अङ्कल भन्थ्यो मलाई होइन, पछाडि उसको दिदी फेरि यस्तै सेवाला खेर्न गएको, उसले अङ्कल अङ्कल के भएको छ आउनु भन्न भन्दाखेरि आयौँ उधार बुढाबुढी, हामी गाई अलिक पर लगाएको थियौँ, आयौँ आइकन झ्यापै पकड्न गयो, उसले पकड्दै जाँदाखेरि ल यसले घर लैजा, म उता उसको बाबामा फोन गर्छु भने फोन गरिदिएँ मैले, ल यसले घर लैजा भनेर यहाँ तल ल्याउँदाखेरि यसलाई पनि पक्रु, फेरि पक्रु छ, पक्रेपछि मैले गाई ल्याएँ, गाई त्यही बाटो ल्याउँदाखेरि यिनीहरू एकदमसित बसेको थिएँ, यसले नाइन बोकेको थियो, अनि यिनीहरू बाटोमा बसेको थिएँ, हिँड्न सक्दिन्थे यिनीहरू है, हिँड्न सकेपछि मैले गाई ल्याएर उठेँ, यिनीहरू उठे अब आइयो आइयो भने त्यहाँदेखि हाटाट हुटु गऱ्यौँ, डिङ्नाले टट्काउँछु, अब के हामीले के देख्दैन मान्छे भयो, त्यहाँदेखि अब ढुङ्गा मुरा गर्ने हो, केही पनि देखिँदैन हामीले, अब के आयो अनुसार भयो हामीले त होइन, त्यसपछि उठेर यिनीहरू गाईको पछिपछि यिनीहरू यसलाई पाएर घर लग्दैन नानीलाई भनेर घर लगिदिएर मैले फेरि गाई यतातिर लगेँ, यतातिर लगेर बेलुकातिर मैले गाई घर ल्याएँ, गाई घर ल्याएर फेरि यो पारिट आएछ, आइकन यो होसमा थियो कि बिहोसमा थियो कि, अब खोइ त्यति कुरो मलाई थाहा भएन, अब राम्रै छु मलाई केही हुन्न त भनिरहेको छ यसले होइन, त्यसपछि ल यो अब झाँग्रिएन जाम त भन्ने कुरो भयो र झाँग्रिएन जाँदाखेरि यो यताबाटतिर जानला थियो है, यताबाट जाँदा जाँदाखेरि होइन यता जाने हो हामी भिन्न भने, यता गएर त पाएर नानी पनि त्यहीँ रहेछ, त त्यो भित्र बसिरहेछ, त्यसले तर्केट बनाइरहेछ, त्यहाँ हामी ऊ माथि अलि माथि जाँदाखेरि त्यो पनि पछिपछि गयो त नानी, त्यो नानी गएपछि ओहो त्यसले नि ओहो आइयो मलाई आइयो भन्नु भन्यो, त्यो पनि अझै आयो भन्यो, त्यो पनि पल्टिक्यो, पल्टिँदाखेरि अब के हो त्यो भनेपछि अब हुन्न यो हामीलाई चाहिँ अब यसलाई पनि भेटायो त्यसलाई पनि भेटायो यसलाई पनि भेटायो, यो के रहेछ त यो त निश्चित रोग त होइन, पक्कै भूत परेट नै हो भन्ने महसुस गऱ्यौँ हामीले। अनि तपाईँ पनि त्यति बेलाको प्रत्यक्षदर्शी उहाँलाई छुट्याउँदाखेरि तपाईँ पनि जानुभएको थियो हजुर, के लाग्छ तपाईँलाई? मलाई पनि त्यही लाग्छ कि भूत साँच्चीकै हो रहेछ जस्तो लाग्यो, किनभनेपछि यिनी बिमारी हुँदाखेरि यिनीलाई तानेर लाँदाखेरि हामी ती तिनजना गएर समातेर तान्ने बेलामा पनि उसले उतैतिर चाहिँ ज्यादा बल गर्थ्यो, किनभने एकजनाले त नतान्ने कुरो भएन, ती तिनजनाले अब ती तिनजनाले समातेर तान्ने बेलामा पनि प्रायः जस्तो ज्यादा उति बल गर्थ्यो, अनि त्यसपछि हाम्रो फर्क बल्ल बल्लको लिएर घरमा लिएर आयौँ, लिएर आइसकेपछि झाँक्रीधामी यहीँ बसाल्यौँ अनि गरायौँ, झाँक्रीधाम गर्दाखेरि अलिक केही फरक जस्तो भयो, अनि पछि त्यहाँ हाम्रो त्यहाँ पारी जाँदाखेरि पनि त्यहाँ एउटा बहिनी त्यहाँ पनि त्यस्तै हुनुभयो, त्यहाँ पनि त्यस्तै आयो आयो भन्ने, दुइटा सँगै हिँड्ने गर्थे, अनि पछाडि घरको भित्र चाहिँ यस्तै ढोका लगाएर बसालेको थियौँ, ढोका लगाएर बसाल्दाखेरि पनि त्यो गराला निकालेर चाहिँ यिनीहरू फुत्केर हिँड्न खोज्थे, खुकुरी खुर्पाहरू खोज्थे, त्यसरी नै भूत नै होला भन्ने हाम्रोले पनि विश्वास भयो, विश्वास भयो, मान्छेहरूलाई भूत हुँदैन भन्ने विश्वास गर्नेहरूको वर्गमा हामीले यो प्रश्न गरिरहेछौँ, कस्तो लाग्छ तपाईँलाई, यो के लाग्छ तपाईँलाई? यो भूत हुन्छ भन्ने कुरामा म पनि विश्वास त छैन, तर यो दुई पटकको घटनाले हो कि त भन्ने एउटा आशंका चाहिँ उत्पन्न भयो।
आशंका उत्पन्न भयो। तपाईँकै विद्यार्थी हुनुहुन्छ, एउटा तिनमा पढ्ने बच्चाले हुबहु जस्तो देख्नु भएको छ त्यही बोल्नु भएको छ। यो यो समयमा विज्ञानलाई पनि चुनौती दिने एउटा ऊ भइरहेछ होइन, तपाईँको गाउँमा घटना घटिरहेछ, अहिले गाउँ पनि सशङ्कित छ होइन, यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ? एउटा शिक्षित वर्गमा यो कुरालाई कसरी लिनुहुन्छ? यो घटना गम्भीर छ, यस्तै किसिमको यस्तै प्रकृतिको घटना 2060 साल वैशाखको सरी 2060 साल असारको 14 गते पनि यस्तै किसिमको घटना घट्यो कि त्यतिखेर एकजना 2.5 वर्षको बालिका खेल्न गइरहेको अवस्थामा उनी लापत्ता भइन्। हामीले पूर्ण रूपमा चाहिँ गाउँका सबै मान्छेहरू जुटेर चाहिँ त्यो मरेखोज गऱ्यौँ। अब खोला नाला हेऱ्यो, रुख भिर हेऱ्यो, सबै ठाउँमा हेऱ्यो, तर त्यो बच्ची चाहिँ लगभग 25-27 घन्टाको अवधिमा एउटा अनकन्टार घनघोर जङ्गल अनि जहाँनिर पानी छ त्यहाँनिर चाहिँ जुन रात चाहिँ रातभरि चाहिँ पानी परेको अवस्था थियो, तर त्यो बच्ची चाहिँ एक सितो नभिजेको अवस्थामा चाहिँ भेटाउन सफल भएका थियौँ र त्यतिखेर पनि सङ्कै लागेको थियो। र अहिले पनि यो जब यो बच्ची हाम्रो कक्षा 3 पढ्छ बच्ची, यो बच्ची चाहिँ घरमा भाँडा माझिरहेको अवस्थामा एउटा कुनै अपरिचित व्यक्ति तलै देखे भन्दैछन् अनि त्यसपछि आएर मेरो साथमा आयो, आएर चाहिँ हेऱ्यो, हेर्न बित्तिकै मेरो हातमा कलि काउकुती ला जस्तो भयो अनि त्यसपछि मलाई च्याप्पै समा अनि लग्यो भन्ने उनको घटनाले देखाउँछ। अनि त्यसपछि चाहिँ जब पारी लगिसकेपछि घरदेखि अलि पारी जो लगभग 5-7 मिनटको बाटो पारी लगिसकेपछि त्यहाँ यो बच्चीले चाहिँ रुइरहेको अवस्थामा आफ्नै दिदीले देखिछन् अनि त्यो देखिसकेपछि दिदीले चाहिँ गएछन् अनि उठाउन खोजिछ, उठ्नै सकेनछ अनि उसको अन्टीलाई भनिसकेपछि अन्टी आएछन्, अन्टी आइसकेपछि अन्टीले समाउन खोज्दाखेरिमा अब उनले चाहिँ त्योलाई देखेछन्। तर यस्तो हुँदो रहेछ कि जब त्यो अब भूत प्रेत अथवा कुन किसिमको तत्त्व हो त्यसलाई देखिसकेपछि उनीहरूले देख्ने मान्छेले यिनीहरूले पनि के भन्दैछन् भन्दा वरिपरिका कसैलाई हामी मान्छेलाई देख्दैनौँ, सिर्फ त्यो व्यक्तिलाई मात्र देख्छौँ भनेर चाहिँ यस्तो किसिमको प्रतिक्रिया देखाइरहेछन्। यसले गर्दा हामी त के भने भूत प्रेत हुँदैन भनेर अहिलेको यो विज्ञानको युग यस्तो विकसित मुलुकमा विकसित समयमा पनि अब शङ्का गर्ने ठाउँ रह्यो हामीलाई, शङ्का गर्ने ठाउँ रह्यो। अब एकजनाले देखेको भए शङ्काको ठाउँ हुन्थ्यो, 3-3 जनाले देख्नु भएको छ होइन, तिनैजना लगभग प्लस टू पढ्दै हुनुहुन्छ, त्यो एकजना प्लस टू पढ्दै त्यहाँले पनि देख्नु भयो मजाले, उनले पनि देख्नु। अनि यो घटना हेर्दाखेरि तपाईँलाई के जस्तो लाग्छ? तपाईँको आफ्नो भ्यूबाट भन्नुहोस्, तपाईँ एउटा शिक्षक भएर शिक्षित भएर नभन्नुहोस् कि तपाईँ यो गाउँले भएर तपाईँलाई यो घटनालाई हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ कि के लाग्छ तपाईँ? अब हामी त विश्वास गर्दैनौँ तर यो अहिले जो दुईपटकको घटना छ यसले गर्दा हो जस्तो लाग्ने भयो हामीलाई, किनभने उनीहरू स्वयं चाहिँ घटनामा सामेल छन् अनि चाहिँ बिरामी भएछन् उनीहरू, अनि बिरामी हुँदाखेरिमा उपचार गर्न हस्पिटल जाँदा फेरि हामी चाहिँ यहीँ ठिक हुन्छौँ भन्ने जस्तो प्रतिक्रिया उहाँ जनाउनुहुन्छ, त्यसले गर्दा यो हुन्छ भन्ने जस्तो लाग्यो प्रमाणित उहाँहरूको 3 जनाको चाहिँ बोलीबाट 3 जनामा भएको घटनाबाट चाहिँ हो जस्तो लाग्ने भयो हामीलाई पनि। धन्यवाद प्रतिक्रिया दिनुभयो यसको लागि। मित्र अहिलेभन्दा करिब 16 वर्ष अगाडि रोल्पा जिल्लाको सकी गाविस वार्ड नम्बर 7 गुनाममा लैचन सार्कीको छोरी भीमा सार्की भन्ने करिब 2.5 वर्षकी उमेरमा दिउँसो 3-4 बजेतिर हराइन् र अर्को दिनको 3-4 बजेसम्म पनि भेटिएनन्। त्यसपछि गाउँलेहरूले व्यापक रूपमा खोज्दा करिब घरदेखि 1.25 घन्टा परको जङ्गलको एउटा अप्ठ्यारो गजिन पहाडमा चाहिँ भेटिएकी थिइन् र उनलाई भेटेपछि पछि घरतिर लग्ने काम गरियो। त्यसको विषयमा हामीले के कारणले हो त्यहाँ पुगेको भनेर अध्ययन गऱ्यौँ र अब खासै ठोस यही कारणले भनेर चाहिँ भन्न सकिएन। अब मेरो चाहिँ बुझाइमा के हुनसक्छ भन्दा अब यति भूतप्रेत मान्नेहरूका लागि त्यो कुनै एउटा दैवी शक्तिले त्यसरी लगेको पनि हुनसक्छ। अब अर्को कोणबाट हेर्दा उनी चाहिँ एउटा 2.5-3 वर्ष कि भर्खरै हिँड्न सक्ने बालक भएको हुँदा घरदेखि अलिक पर खेल्न जाने क्रममा चाहिँ घर कता हो भन्ने कुरो नबुझेर अब रुँदै चिच्याउँदै हिँड्दै जाने क्रममा चाहिँ त्यता लामै दिन भएन करिब करिब 24-30-35 घन्टाको अन्तरमा भेटिएको हुनाले त्यता पुगिन् कि भन्ने
अड्कल पनि मैले गरेको हुँ, अब ठ्याक्कै यही हो भनेर भन्न सकिँदैन। अनि अर्को कुरा के छ भने पानीको झरी थियो ऊ उनी भिजेनन् भन्ने कुरो कहानी छ नि, तपाईँले भूत दैवी शक्तिमा विश्वास गर्ने भूत प्रेतमा गर्दैन भन्नुभयो नि, यो ठोस कुरा प्रश्न। अब पानी तिनी बच्ची हराएदेखि अथाह परेको हो, रातभर पनि पऱ्यो त्यो दिन पनि पऱ्यो, तर पछाडि तिनी बच्ची भेटिने बेलामा चाहिँ पानी फाटेको करिब 2-4 घन्टा भइसकेको थियो, त्यो कारणले शरीर ओभाएको पनि हुनसक्छ, अब कुनै कारणवश नभिजेकी पनि हुनसक्छन्, अथ ठ्याक्कै यही हो भनेर भन्न सकिँदैन। जो अहिलेको एउटा फेरि एकजना महिलालाई बिरामी बनायो र कता लग्यो भन्ने कुरो छ, त्यो त मैले भर्खरै मात्रै सुन्न पाएँ, त्यसको बारेमा अध्ययन पनि गरेन, भर्खरै सुने हुनाले के हो कसो त्यसको विषयमा म बोल्न आवश्यक पनि ठान्दिनँ। अब उसमा चाहिँ कार्यस्थलमै सम्झने ठाउँ गएर बुझेपछि राम्रै होला। दर्शकबिन कहाँ हुन्छ भूत, कस्तो हुन्छ भूत, एकपटक त्यो भूतको दर्शन गर्ने हाम्रो पनि ठुलो इच्छा छ। यो जमानामा आएर भूतमा पटक्कै विश्वास गर्दिनँ म त। उहाँहरूको भनाइअनुसार भूत आयो रे, उहाँलाई लछार्यो रे, पछार्यो रे। हामीले 3 पर्ने बालिकालाई पनि सोध्यौँ, उहाँले पनि भन्नुभयो भूत आएकै हो, नङ्ग्रा पालेकै थियो, कपाल अगाडि झारेकै थियो। सबैजनाबाट यही कुरा आयो। गर्दा गर्दा हामी फर्किँदा बाटोमा एकजना सानो बालिकालाई 5 पर्ने बालिकालाई भेटायौँ कि यो गाउँमा भूत छ भने उहाँलाई स्वयंलाई थाहा थिएन, तर उहाँलाई पनि भूतले तानेछ। हामीले आफै बाइकमा हालेर होलेरीसम्म ल्यायौँ। यो जमानामा आएर भूत हुन्छ भन्नेमा त मैले पटक्कै विश्वास गर्दिनँ। तपाईँहरूले कतिसम्म गर्नुहुन्छ तपाईँको विचार धारणा, हाम्रो धारणा यसो होइन कि समाजमा रबाब फैलाइदिने, भूत आयो भनेर सबैलाई सशङ्कित आतङ्कित बनाइदिने, यो हाम्रो मनसाय होइन। र हामीले उहाँहरूलाई केही सिकाएका छैनौँ भन्नलाई, यसो बोल्नुहोस् तपाईँ यसो बोलेपछि यसो हुन्छ भनेर पनि भनेका छैनौँ। उहाँले जे देख्नु भएको थियो त्यही बोल्नु भएको छ, हामीले बङ्ग्याएका पनि छैनौँ र उहाँलाई सिकाएका पनि छैनौँ। उहाँले भन्नुभएको भूत देखेकै हो र हामीले तानेकै हो, प्रत्यक्षदर्शीले पनि भनेको कुरा तपाईँले देख्नु भएको छ। कतिसम्म विश्वास मान्ने, कहाँसम्म विश्वास मान्ने, त्यो तपाईँमा छोड्दै आजको कार्यक्रमबाट क्यामेरामा एनबी छेत्रीसँगै म सुदन थापा पनि बिदा हुन चाहन्छु। नमस्कार।